Hello everyone, welcome to the channel Anim. मैले फोटोसपमा गरेका मेरा केही पुराना कामहरू म तपाईहरुलाई देखाउन चाहन्छु। साथीहरु, यदि फोटोसपको टुल्सहरुको बारेमा यदि तपाईहरुलाई राम्रो आइडिया भयो भने तपाईहरुले फोटोसपमै लोगो देखि लिएर बिजनेस किटमा पनि तपाईहरुले भिजिटिङ कार्ड, ब्रोशर्स, प्याम्फलेट्स है, त्यसबाहेक तपाईहरुले जर्सी, फोटो म्यानिपुलेसन, युट्युब थम्बनेलका कुराहरू देखि लिएर मुभी पोस्टरहरू हरेक कुराहरू फोटोसपमै डिजाइन गर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा हामी फोटोसपको बेसिक युजर इन्टरफेस र अरु केही 2-4 वटा टुल्सहरुको बारेमा सिक्ने छौं। यसमा धेरै नै सर्टकट्सहरु युज गर्नुपर्ने भएकाले तपाईहरुले सर्टकट्सहरु मेमोराइज या त तपाईहरुले कपीमा लेख्न सक्नुहुनेछ। यो भनेको हाम्रो फोटोसप स्टार्ट हुँदाखेरि देखिने पहिलो स्क्रिन हो। यसलाई हामी यसको होम स्क्रिन पनि भन्न सक्छौं। फोटोसप अरु एप्लिकेसन सफ्टवेयर झै यसमा पनि तपाईले माथि यसको मेन्यु बार हेर्न सक्नुहुन्छ। यहाँनेर तपाईले फाइल, एडिट, इमेज, लेयर, टाइप यसरी अरु धेरै अप्सन्सहरु छन् र हामी पछि आउँदो भिडियोमा कभर गर्ने छौं। सबैभन्दा पहिले तपाईहरुले फोटोसपमा इमेज ओपन कसरी गर्ने, यसको पनि 2-3 वटा तरिका छन्। एउटा त सिम्पली तपाईहरुले फाइल ओपन गर्न सक्नुहुनेछ। मानिलियो मेरो इमेज यहाँ डेस्कटपमा मैले लेसन 1 यहाँ राखेको छु। यसलाई मैले सिम्पली ओपन गरे। एउटा तरिका चाहिँ यो भयो। एउटा तपाईहरुले यसरी ओपन गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको तपाईहरुले इमेजलाई सिधै यसरी ड्र्याग गरेर यहाँनेर ड्रप गर्न सक्नुहुनेछ। यसरी पनि तपाईहरुले आफ्नो इमेज ओपन गर्न सक्नुहुन्छ। इमेज ओपन गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको यहाँ एउटा तपाईहरुले लेयरमा ब्याकग्राउन्ड देख्नुहुन्छ। यो ब्याकग्राउन्ड भन्नाले के हो भने यो भनेको अहिले यसको मेन लेयर हो। फोटोसप लेयर बेस्ड सफ्टवेयर हो। लेयर्सहरु भनेको के हो र यो कसरी काम गर्छ भन्ने म तपाईहरुलाई नेक्स्ट भिडियोमा भन्ने छु। अहिले तपाईहरुले सिम्पली के बुझ्नु पर्ने हुन्छ भने अहिले जुन तपाईहरुले यहाँ लक देखिराख्नु भएको छ, यदि यो लक तपाईहरुले अनलक गर्नु भएन भने तपाईहरुले यहाँनेर इमेजमा केही पनि तपाईहरुले चेन्जेस गर्नुभयो भने यो यसको ओरिजिनल इमेजमा असर पर्नेछ। त्यसैले यसलाई अनलक गर्न नबिर्सिनु होला। र यो अनलक गर्न भनेको सिम्पली तपाईहरुले यो लकमा गएर लेफ्ट क्लिक एकचोटी गर्नुपर्ने हुन्छ। यति भएपछि यो अनलक भयो। र यसपछि तपाईहरुले इमेजमा केही पनि तपाईहरुले गर्नुभयो भने यसको ओरिजिनल इमेजमा असर पर्दैन। आजको यस भिडियोमा हामी धेरै नै युज हुने किबोर्ड सर्टकट्सहरु र टुल्सहरुको बारेमा सिक्ने छौं। सबैभन्दा पहिले त तपाईहरुले माथिको यो टुल हेर्न सक्नुहुन्छ, मुभ टुल, र यसको सर्टकट भनेको यहाँनेर यो भी भनेर आइराखेको छ। यसको काम के हो भने यसले तपाईहरुको इमेजलाई मुभ गर्न हेल्प गर्छ। जस्तै यसरी मैले यसलाई मुभ गरे। यसको कामै भनेको यति नै हो। यसले भनेको मुभ गर्न हेल्प गर्छ है। अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईहरुले इमेज इम्पोर्ट गरिसकेपछि तपाईहरुले हरेक टुल्सहरु यहाँ भएको धेरै जसो म्याक्सिमम टुल्सहरु युज गर्दा तपाईहरुले इमेजलाई जुम गरेर काम गर्नुपर्ने हुन्छ। र जुम गर्ने यसमा भनेको 2 देखि 3 तरिका छन्। सबभन्दा पहिले भनेको तपाईहरुले यहाँनेर एउटा म्याग्निफाइङ ग्लासको साइन देख्न सक्नुहुन्छ। यो भनेको जुम गर्न, यो भनेको जुम टुल हो र यसको सर्टकट भनेको यहाँ जेड छ। तपाईहरुले कीबोर्डबाट जेड प्रेस गर्नुभयो भने यहाँ हेर्नुस् यो प्लसको साइन आउँछ। यसलाई तपाईहरुले लेफ्ट क्लिक गर्नुभयो भने यो जुम इन हुन्छ। र यसलाई अब जुम आउट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि कीबोर्डबाट तपाईहरुले अल्ट प्रेस गर्नुपर्ने हुन्छ। अल्ट प्रेस गर्न साथ हेर्नुस् यो प्लस देखि म्याग्निफाइङ ग्लासको साइन माइनसमा चेन्ज हुन्छ। यो भनेको जुम आउट हो। र अब यसलाई फेरि लेफ्ट क्लिक गर्नुस्, यो जुम आउट हुन्छ है। यो त एउटा तरिका भयो। अर्को तरिका भनेको तपाईहरुले कीबोर्डमा रहेको कन्ट्रोल बटन र माथि भनेको प्लस साइन जुन छ त्यसलाई तपाईहरुले सँगै प्रेस गर्नुभयो भने कन्ट्रोल र प्लस यो यसरी जुम इन हुन्छ। त्यसैगरी कन्ट्रोल र माइनस प्रेस गर्नुभयो भने यो जुम आउट हुन्छ। र अर्को लास्ट अप्सन भनेको तपाईहरुले कीबोर्डमा रहेको अल्ट बटन र माउसको स्क्रोललाई रोटेट गर्नुभयो भने यो यसरी जुम इन जुम आउट हुन्छ। यो भनेको अत्याधिक हामीले युज गर्ने सर्टकट भएकोले गर्दा यसलाई नबिर्सिनु होला। एउटा त भयो जुम गर्ने तरिका। अर्को इम्पोर्टेन्ट टुल छ ह्यान्ड टुल र यसको सर्टकट छ एच है। यो टुलको काम के हो भने यो टुलले तपाईहरुलाई इमेजमाथि प्यान गर्न हेल्प गर्छ। प्यान भन्नाले मानिलियो कहिलेकाहीँ तपाईहरुले धेरै नै जुम गरेर काम गर्नुपर्ने हुन्छ र अब यो सिचुएसन यदि तपाईहरुले मानिलियो यतातिर या कतै जानुपर्ने छ भने जुम आउट नगरिकन तपाईहरुले यसरी प्यान गर्न सक्नुहुन्छ। एउटा तरिका त सिम्पली तपाईहरुले यहाँ गएर ह्यान्ड टुल सिलेक्ट गरेर यसरी गर्न सक्नुहुन्छ है। अर्को तरिका भनेको तपाईहरुले कीबोर्डमा रहेको स्पेस बटनलाई प्रेस गर्नुभयो भने
यो ह्यान्ड टुलको साइनमा कन्भर्ट हुन्छ है। र स्पेस प्रेस गरेर तपाईहरुले लेफ्ट क्लिक गर्नुस्, त्यसरी पनि तपाईहरु प्यान गर्न सक्नुहुन्छ। यो त भयो अर्को इम्पोर्टेन्ट टुल। यसलाई जुम आउट गरौँ। अर्को अत्यधिक युज हुने फंक्सन भनेको फोटोशपमा ट्रान्सफर्म टुल। ट्रान्सफर्म भन्नाले के बुझिन्छ भने इमेजको साइज, रोटेसन, यसको डाइमेन्सन्सहरु चेन्ज गर्नु हो। र ट्रान्सफर्म टुल भनेको तपाईहरुले जहीँ पनि युज गर्नुपर्ने हुन्छ। तपाईले पासपोर्ट साइज फोटो बनाउँदा घटाउन बढाउन देखि लिएर हरेक कुरामा। सो ट्रान्सफर्म टुल कहाँ हुन्छ भने एडिटमा जानुस्, यहाँ ट्रान्सफर्म स्केलमा है। अब स्केलमा प्रेस गरिसकेपछि तपाईहरुले यसलाई यसरी साइज घटाउन बढाउन सक्नुहुन्छ। अब अर्को कुरा, यसरी अहिले यसलाई लेफ्ट क्लिक यसरी गर्दाखेरि यो भनेको यसको साइज प्रोपोर्सन्स, साइज नभनु यसको प्रोपोर्सन्स भनु। यसको जुन हाइट इज टु विड्थको रेशियो थियो त्यो अहिले हेर्नुस् बिग्रिरहेछ। हाम्रो यस्तो लाम्चो चेप्टो कसो भइरहेछ है। यो नबिगारिकन यसलाई स्केल अप या डाउन कसरी गर्न सकिन्छ भने इमेजलाई फेरि एडिटमा जानुहोस्, ट्रान्सफर्म स्केलमा जानुहोस् है। तपाईले किबोर्डबाट अल्ट र शिफ्ट है, अल्ट र शिफ्ट सँगै प्रेस गरेर यसलाई यसरी घटाउन बढाउनु भयो भने यसको प्रोपोर्सन्स बिग्रिँदैन र यो स्केल अप या त डाउन गर्न सक्नुहुन्छ। यसलाई मैले ओके गर्दिए। अब ट्रान्सफर्म गर्ने अर्को तरिका या त सर्टकट भनौँ के छ भने तपाईहरुले इमेजलाई क्लिक गर्नुहोस् है र किबोर्डबाट डाइरेक्ट Ctrl+T प्रेस गर्नुहोस्। यसरी पनि तपाईहरुले ट्रान्सफर्म गर्न सक्नुहुन्छ। यो भनेको त्यो ट्रान्सफर्मको सर्टकट भयो। र अब तपाईहरुले ट्रान्सफर्ममा अरु के अप्सन्स छ भनेर हेर्नलाई सिम्पली यो अहिले यसलाई राइट क्लिक गरेर यहाँ हेर्न सक्नुहुनेछ। अहिले हामीले यसलाई स्केल गरिरहेका छौं। अब रोटेट गर्यौं भने यहाँ मैले यसलाई रोटेट प्रेस गर्न सक्दा के हुन्छ भने हेर्नुस्, कर्सरलाई मैले अलिकति बाहिर लाँदाखेरि यो रोटेटको साइनमा कन्भर्ट हुन्छ। यसलाई मैले यसरी रोटेट गर्न सक्छु है। ओके, फेरि यसलाई मैले Ctrl+T प्रेस गरे र हामीसँग अरु ट्रान्सफर्मको अप्सन के छन् भने स्क्यू, डिस्टर्ट, पर्सपेक्टिभ है, यिनीहरु अरु अप्सन्सहरु छन्। यसको काम के हो भने यसले भनेको तपाईहरुको जुन कर्नरहरु छ, मानौ यो मात्र एउटा कर्नरलाई तपाईहरुले मुभ गर्नुपर्ने छ भने यसलाई राइट क्लिक गरेर स्क्यू प्रेस गर्नुस् र यसलाई तपाईहरुले यसरी एउटा मात्र कर्नरलाई मुभ गर्न सक्नुहुन्छ। त्यसैगरी डिस्टर्ट, पर्सपेक्टिभहरुले पनि यसरी फंक्सन गर्छ र यो तपाईहरुले आफै प्र्याक्टिस गरेर हेर्न सक्नुहुनेछ। अर्को इन्ट्रेस्टिङ अप्सन के छ भने एउटा वार्पको। यो वार्पले के गर्छ भने अहिले मैले वार्प सिलेक्ट गरे। तपाईले वार्प सिलेक्ट गर्दा यहाँ अहिले केही पनि देख्न सक्नुहुन्न र यसरी अहिले तपाईहरुले यहाँ मुभ गर्नु भने यो मुभ हुनेछ है। योले के भइरहेछ भने तपाईहरुले यसको यहाँ ग्रिडहरु हुन्छ। यो ग्रिड अहिले यो देखिएको छैन। यसलाई यहाँ गएर तपाईहरुले डिफल्टबाट 3x3, 4x4 या 5x5 कुनै पनि गर्न सक्नुहुन्छ आफ्नो निडको अनुसार। 3x3 गर्नुभयो भने के हुन्छ भने ओके, यसको साइज हेर्नुस् अहिले 3x3 छ भन्नाले कम पोइन्ट्स भएकोले गर्दा मैले यदि यहाँ मुभ गरे भने यसले यहाँ पनि असर गरिरहेछ है। यसलाई Ctrl+Z अन्डु गरे मैले। यसलाई तपाईहरुले जति धेरै राखेर या त कम आफ्नो अकर्डिङ तपाईहरुले काम गर्न सक्नुहुनेछ। यसलाई मैले 5x5 राखे भने मानौ मैले अहिले यो भित्री भागलाई मात्रै मुभ गर्न पनि सक्छु, यसले अरुतिर असर गर्दैन। यसलाई म रोटेट पनि गर्न सक्छु यसो गरेर है। यो भनेको तपाईहरुको इमेजमा निड कस्तो छ त्यही अनुसार तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई मैले डिसेबल गर्दिए है। ट्रान्सफर्ममा अरु अप्सन्स के छन् भने वार्प देखि बाहेक अरु हेर्न सक्छौं हामीले। रोटेटको अप्सन्स छ हामीसँग। रोटेट हामीले क्लकको डाइरेक्सनमा या एन्टी क्लकवाइज डाइरेक्सन यसरी रोटेट गर्न सक्छौं है। 180 डिग्री यो तपाईहरुले आफ्नो अकर्डिङ यसलाई मुभ गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ अरु अप्सन छ फ्लिप हरिजन्टल। यसले तपाईहरुको इमेजलाई हरिजन्टली फ्लिप गर्ने काम गर्छ। हेर्नुस् अहिले यो सिधा छ, यो अहिले फ्लिप भयो। त्यसैगरी यसलाई मैले भर्टिकली फ्लिप गरे भने यो तलमाथि फ्लिप हुनेछ है। यसलाई म डिसेबल गर्ने छु। अब अरु जेनरल अप्सन्सहरु फोटोशपमा के छन् भने तपाईहरुले यहाँ फाइलमा गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले इमेज ओपन गर्ने तरिका देखिहाल्नुभयो। अब यसलाई सेभ गर्ने तरिका पनि सिम्पली अरु एप्लिकेसन जसरी नै यहाँ Ctrl+S गरेर सेभ गर्न सक्नुहुनेछ है। यसलाई Ctrl+S गर्नुस् र तपाईहरुले कहाँ सेभ गर्ने आफ्नो डेस्टिनेसन छानेर यो फोटोशपको फाइल PSD हो। यो अहिले डिफल्ट PSD रहन्छ है। यो फोटोशपको फाइल हो। यसलाई मैले यदि यसरी सेभ गरे भने यो हाम्रो प्रोजेक्टको फाइल
सेभ हुन्छ। ओके, यसैले म फेरि पछि के काम गर्नु पर्यो भने अहिले मानिलियो यसलाई मैले क्लोज गरेँ। पछि मैले के काम गर्नु पर्यो भने यसैमा यो प्रोजेक्टलाई म ओपन गर्न सक्छु। यसलाई मैले फेरि डबल क्लिक गरेँ, हेर्नुहोस् यो त्यही ठाउँबाट त्यहीँबाट ओपन भयो। सो आजको लागि हामी यति नै सिकौँ, किनकि एकैचोटि धेरै सिक्दा दिमागमा सबै कुरा नबस्न सक्ला। थोरै सिकौँ तर क्वालिटी सिकौँ। आज मैले भनेको कुराहरू तपाईहरूले यतिलाई प्र्याक्टिस गर्नुहोस् र अरू इमेजहरू इम्पोर्ट गरेर त्यसलाई ट्रान्सफर्म गर्नुहोस्। र आउँदो भिडियोमा हामी यी सेलेक्सन्स टुलहरूको बारेमा सिक्नेछौँ, जसले गर्दा तपाईहरू एउटा इमेजको एउटा अब्जेक्टलाई सिलेक्ट या त कट गरेर अर्को इमेजमा राख्न सिक्नुहुनेछ। त्यसैगरी त्यसपछि अरू टुल्सहरू छन्, त्यो पनि हामी बिस्तारै सिक्नेछौँ। सो आजलाई यति नै सिकौँ। र यदि यो भिडियो तपाईहरुलाई हेल्पफुल रह्यो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। टिल देन टेक केयर, धन्यवाद।